साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बारामा काठ तस्कर र वनरक्षक बीच गोली हानाहान, 10 थान गोलिया र 10 थान साइकल सहित एकजना पक्राउ। चितवनको सौराहामा हात्तीलाई खुवाउने खाद्यान्न अभाव, चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदी किनारमा समेत हात्ती चराउन रोक। र लगातारको बर्खासँगै पहिरो जाने क्रम बढेपछि स्याङ्जाका विभिन्न बस्ती जोखिममा, वर्षा हुँदा रातभरि जागराम बस्दै स्थानीय। अब पूरा समाचार। बारामा काठ तस्कर र वनरक्षक बीच गोली हानाहान भएको छ। बिहिबार बिहान बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 17 जैतापुरमा वनका कर्मचारी र काठ तस्करको समूहबीच गोली हानाहान भएको हो। वनगस्ती समूहलाई लक्षित गरेर तस्कर समूहले 2 राउन्ड गोली चलाएपछि वनका कर्मचारीले पनि जवाफमा 1 राउन्ड फायरिङ गरेका थिए। डिभिजन वन कार्यालय बाराले एकजना तस्कर सहित 10 थान गोलिया, 10 थान साइकल पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको करैयामाई गाउँपालिका वडा नम्बर 4 का 48 वर्षीय स्माइल मिया रहेका छन्। हिजो राति चाहिँ हामीले मधुवन सब डिभिजन र खोरिया सब डिभिजनको संयुक्त गस्ती टोलीले हामी विशेष सूचनाको आधारमा चाहिँ हामीले गस्तीमा थियौँ। त्यही क्रममा हामीले गस्ती टोली र तस्करको जम्का भेट हुँदाखेरि त्यहाँ चाहिँ तस्करको तर्फबाट चाहिँ 2 राउन्ड फायर र हाम्रो गस्ती टोलीको तर्फबाट 1 राउन्ड फायर चाहिँ खोलेर हामीले 10 थान काठ, 10 वटा साइकल र एकजना मान्छेलाई चाहिँ हामीले पक्राउ गर्न सक्यौँ। लकडाउनको मौका छोपेर वन र वन्यजन्तु तस्करी गर्नेहरूको सक्रियता बढेसँगै सुरक्षामा चुनौती समेत थपिएको छ। चितवनको सौराहामा हात्तीलाई खुवाउने खाद्यान्न अभाव हुँदा हात्ती पाल्न गाह्रो भएको व्यवसायीहरूले बताएका छन्। कोरोना संक्रमणको जोखिमका कारण लामो समय गरिएको लकडाउन र निषेधाज्ञाका कारण हात्तीलाई खुवाउने खाद्यान्न सङ्कट भएको हो। मुलुकको तेस्रो पर्यटकीय गन्तव्य चितवनको सौराहामा निजी क्षेत्रका 70 भन्दा बढी हात्ती छन्। एउटा हात्तीलाई हरेक दिन 2 क्विन्टल घाँस, 20 केजी धान, 2 केजी चना, 1 पाउ नुन खुवाउनुपर्छ। एउटा हात्ती पाल्नका लागि प्रति महिना 80,000 देखि 1 लाख रुपियाँसम्म खर्च हुन्छ। कोरोना संक्रमणको जोखिमका कारण लामो समय भएको लकडाउन र निषेधाज्ञाको कारण हात्ती सफारी सेवा बन्द हुँदा आहारा जुटाउन समेत व्यवसायलाई कठिन पर्न थालेको छ। अब तपाईँलाई थाहै छ नि, विश्वलाई यो चाहिँ एकदम ठुल्ठुलो बनाइरहेको यो कोभिड के भन्छ यो जुन छ नि रोग कोरोना, त्यसले गर्दा चाहिँ हामीसँग कुनै पनि यो टुरिस्टहरू यहाँ आएको छैनन्। त्यो टुरिस्टहरू नआएपछि आम्दानी हुँदैन। आम्दानी नभएपछि हामीले जुन राखिरहेको परालहरू नि स्टक 2-3 महिनालाई राख्ने हो त्यो सिद्धिसकेको छ र धानहरू पनि किन्ने अवस्था छैन, गहुँहरू पनि किन्ने अवस्था छैन। त्यसले गर्दा अहिले एकदमै विकराल अवस्था हो र त्यही भएर नै हामीले यो चाहिँ पार्कको पेरिफेरीमा रहेको जुन घाँसहरू छ त्यो सडै गलेर जाने घाँसहरूलाई चाहिँ खुवाएर चाहिँ हात्ती बचाउनुपर्छ। चरण क्षेत्र पर्याप्त नहुँदा हात्ती पाल्न गाह्रो भएको हो। लकडाउनसँगै व्यवसायीले चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदी किनारमा हात्ती चराउँदै आएको भए पनि जेठ तेस्रो सातादेखि निकुञ्जले हात्ती चराउन रोक लगाएपछि हात्तीलाई खुवाउने खाद्यान्न अभाव हुन थालेको हो। अब अहिले यो लकडाउनले चाहिँ के समस्या परेको छ भनेदेखि हामीले जति पनि स्टक चाहिँ हात्तीलाई खुवाउनु पर्ने दानाहरू परालहरू राखेका थियौँ र हात्ती ड्युटीमा जाँदाखेरि हात्तीले दिनभरि चर्न पाउँथ्यो र त्यो खानाहरू दानाहरू अलिक कम हुन्थ्यो भने अहिले हामी लगातार हात्ती बस्दाखेरि त्यसलाई दिनुपर्ने कारणले गर्दा जति पनि राखेका चाहिँ स्टकहरू सिद्धिएको अवस्था छ र हामीसँग अझै 3-4 महिना चाहिँ नयाँ परालहरू आउनलाई टाइम लाग्छ। त्यो बिचमा चाहिँ अहिले व्यवसायहरूले चाहिँ हात्तीलाई बचाइराख्नलाई चाहिँ अलिकति धौधो परेको अवस्था छ। पर्यटकहरू हात्ती सफारीका लागि चितवन आउने भए पनि हात्तीलाई दिनहुँ गर्नुपर्ने खर्च जुटाउन नसक्दा सौराहाका व्यवसायीले हात्ती बिक्री गर्न थालेका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। निरन्तरको वर्षासँगै पहिरो जाने क्रम बढेपछि स्याङ्जाका विभिन्न स्थानका बस्तीहरू जोखिममा परेका छन्। जिल्लाको वालिङ नगरपालिका, गल्याङ नगरपालिका, काली गण्डकी गाउँपालिकासँगै आँधीखोला गाउँपालिकामा रहेका गाउँका बस्तीहरूमा जोखिममा परेका हुन्।
स्याङ्जाको वालिङ नगरपालिका 13 को पाखापानी र कटौजीमा रहेको करिब 19 घर पहिरोको उच्च जोखिममा परेर बस्ती नै अन्यत्र सार्नुपर्ने अवस्थामा पुगेको छ। बस्ती नै पहिरोको उच्च जोखिममा परेपछि स्थानीय बासिन्दाले आफूहरूलाई सुरक्षित स्थानमा सारिदिन सरकारलाई आग्रह गरेका हुन्। अस्ति 1 बजे राति बुढी मान्छे म कहाँ गएर बस्ने बास छैन, यस्तै दुःख पाइयो हजुर, के गरौँ। पहिरोको डरले गर्दा पानी परेका बेला छोराछोरीलाई सँगै लिएर रातभरि जाग्राम बस्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। बस्नै जोखिम छ, बालबच्चा लिएर रातभरि बस्ने हो, पानी आएमा हामी बस्नै सकिएन सर, कसो गरौँ। अब धेरै हामीसित हाल पैसा छैन। गाउँपालिकामा घर जोखिममा परेर घरमा बस्न नहुने अवस्थामा रहेकालाई उचित ठाउँमा व्यवस्थापनको लागि गाउँपालिकाले पहल गरिरहेको आदिखोला गाउँपालिकाको भनाइ छ। घरमै बस्न नपाउनु भएको जोखिममा हुनुहुन्छ, उहाँलाई अहिले एक अर्काको घरमा बस्ने व्यवस्था गरेर हामी अहिले उहाँहरूलाई चाहिँ व्यवस्था मिलाइरहेका छौँ। अब तुरुन्तै गाउँपालिकाले चाहिँ उहाँहरूलाई अब कुनै ठाउँमा त्यस्तो ठाउँ खोजेर चाहिँ राख्ने कुरामा हामी छलफलमा जुटेका छौँ। जिल्लामा पहिरोबाट हुने जोखिमको न्यूनीकरणको लागि स्थानीय तहहरूसँग समन्वय गरेर काम गरिरहेको जिल्ला प्रशासन कार्यालयको दावी छ। पुनर्निर्माण गर्नुपर्ने अवस्थाका घरहरूको बारेमा जिल्ला विपद व्यवस्थापन समितिले अध्ययन गरिरहेको प्रशासनको भनाइ छ। पहिरोका कारणले गर्दाखेरि 6 जना जिल्लावासीले चाहिँ ज्यान गुमाउनु भएको छ। त्योभन्दा बाहेक अरू चाहिँ क्षति छैन। अब कतिपय अवस्थामा मान्छेका चाहिँ गोठ पहिरोले बगाउने र त्यसबाट चाहिँ पशुधनको चाहिँ क्षति भएको अवस्था छ। त्यसको हामीले डाटा सङ्कलन गरेर जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट राहतका निम्ति चाहिँ प्रदेश सरकारलाई चाहिँ अनुरोध गरेका छौँ। त्यस्तै कतिपय चाहिँ घर बस्नै नहुने गरी चाहिँ क्षति भएका घर चाहिँ पुनर्निर्माणका निम्ति गृह मन्त्रालय मार्फत चाहिँ निर्माणका लागि चाहिँ सिफारिस गरेका छौँ भने बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्थामा रहेका चाहिँ बस्तीहरूको चाहिँ अध्ययन गर्ने र चाहिँ कहाँ स्थानान्तरण गर्न सकिन्छ त्यसको चाहिँ पनि अध्ययन हुँदैछ। जिल्लामा पछिल्लो समय परेको निरन्तरको वर्षाले धेरै बस्तीमा पहिरोले क्षति पुर्याउनुका साथै बस्ती समेत अन्यत्रै सार्नुपर्ने अवस्था देखिएको छ। स्याङ्जाबाट हिमलाल पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको गन्यापधुरा गाउँपालिकाका युवाहरूले सामूहिक आलु खेती गर्न सुरु गरेका छन्। गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 रुमाइलका युवाहरूले गाई भैँसी पालन गर्दै खर्कको 250 रोपनी बाँझो जमिनमा आलु खेती गर्न लागेका हुन्। डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 को बन्तोलीमा करिब 250 रोपनी बाँझो जमिनमा स्थानीय युवाहरूले आलु खेती सुरु गरेका हुन्। 2036 साल यता बान्तोलीमा खेतीपाती नगरिएपछि जमिन बाँझो हुँदै आएको हो। कोरोना महामारीका बीच भारतबाट आएका बेरोजगार युवाहरूको समूहले सामूहिक रूपमा आलु खेती गर्न बाँझो जमिनमा खनजोत सुरु गरेका हुन्। अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो। त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्छौँ। र 40 वर्षदेखि बाजुरेको जमिन हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब हामी आउला गर्नतिर लागिरहेका छौँ। 40 वर्ष यता बन्तोलीमा खेतीपाती भएको छैन। कोरोना भाइरसको संक्रमणका कारण अहिले अधिकांश युवा गाउँघर फर्किएका छन्। भारतका विभिन्न ठाउँमा काम गर्ने युवा घर फर्किएपछि अहिले सबै बेरोजगार बनेका हुन्। गाउँमै रोजगारी सृजना गर्ने उद्देश्यले बाँझो जमिनमा युवाहरूले आलु खेती थालेको स्थानीयको बुझाइ छ। र हामीले प्रदेश सरकार, केन्द्रीय सरकार, गाउँ सरकारसँग वडा समिति वडासँग नै समन्वय गरी यो सहयोगको अपेक्षा गर्दै हामी यो बाँझोमा लागेका छौँ। व्यावसायिक रूपमा युवाहरूले थालेको आलु खेतीलाई गाउँपालिकाले सहयोग गर्ने भएको हो। आर्थिक उन्नति तथा कृषिमा आत्मनिर्भर गर्ने खालका बाँझो जमिनको खोजी भइरहेको गाउँपालिकाले जनाएको छ। किसिमका चाहिँ उद्योग गर्न चाहन्छन्, जस्तै मसला उद्योगहरू, त्यस्तै गरेर साबुन बनाउने कामहरू, त्यसै गरेर विभिन्न किसिमका अचारदेखि लिएर
आय आर्जनका कामहरू गर्छन्। व्यावसायिक हिसाबले कुखुरा पाल्ने, बाख्रा पाल्ने यस्ता खाले जुन चाहिँ युवाहरू छन्, बेरोजगार युवाहरू, उहाँहरूलाई पनि समेट्ने खालको हामीले कार्यक्रम ल्याएका छौँ। स्थानीय बेरोजगार युवालाई गाउँमै स्वरोजगार बनाउने यो अभियानमा स्थानीय सरकार लगायत सरकारवाला निकायको सहयोग आवश्यक रहेको युवाहरूको भनाइ छ। कन्यापधुरा गाउँपालिका वडा नम्बर 4 का युवाहरूले 40 वर्ष पहिलेदेखि बाजु रहेको जमिनमा आलु खेती गर्नको लागि तयार हुनुभएको छ। उहाँहरूले थालेको यो अभियानले सफलता पाओस् र विभिन्न क्षेत्रले यसलाई सफल गर्नको लागि सहयोग गर्न आवश्यक देखिन्छ। जनता टेलिभिजनका लागि डडेलधुराबाट ललित बोहराको रिपोर्ट। लकडाउन र निषेधाज्ञाको मार खेपिरहेका धनकुटामा कृषकहरूलाई यति बेला वर्षातका कारण हरियो साग बजार पुर्याउन कठिन भएको छ। कोरोनाको जोखिमका कारण मल र बिउ समयमै नपाउँदा उत्पादन घटेको अवस्थामा बारीमा भएको तरकारी बेच्न वर्षात बाधक बनेको हो। साग बजार पुर्याउन नसकिँदा बारीमा कुहिन थालेको छ। पानी परेर बाटो बन्द भएपछि त असर त भइ नै हाल्छ। अब सस्तो आउने 2 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ सस्तो आउने ठाउँमा अब 10 रुपियाँ महँगो हुन जान्छ हैन। अब पल्टी गर्दाखेरि 2टा गाडी गर्दाखेरि रिजर्भ गर्ने अवस्था आउँछ हैन। वर्षेनी साग बोक्ने ठिक्का पाएका सवारी चालकले पनि यस वर्ष ढुवानीमा समस्या भएको बताएका छन्। भनेको कृषकहरूले एउटा चोक जस्तो चोकै भनौँ न, एउटा एरिया ठाउँमा एक ठाउँमा अब सागसब्जीहरू चाहिँ ल्याएर जम्मा गरेर गाडीले उठाउने सिस्टम थियो भने अहिलेको सिस्टममा चाहिँ एकदम कठिनाइ छ। जस्तो सुकै जोखिमपूर्ण बाटो होस् त्यो ठाउँमा गएर घरघरकैमै गएर सब्जी चाहिँ सङ्कलन गरेर हामी राति तपाईँको 12-1 बजे 11 बजेदेखि हिँड्नुपर्ने अवस्था हुन्छ। कृषकले समयमै मल बिउ पर्याप्त नपाएका कारण र उत्पादन घटेकाले सागको मूल्यमा वृद्धि भएको हो। ढुवानी व्यवसायीहरूले गाडी लान सकेनन्। अनि त्यस पछाडि यहाँ बजार कहिले सिल हुने, 10 दिन सिल हुने, कहिले इटरी सिल हुन्छ त कहिले धरान सिल हुने, कहिले सबैतिर सिल हुने। अनि किसान चाहिँ एकदमै त्यो अस्थिरको अवस्था, के हुने मेरो माल भन्ने डरले उहाँहरूले खेतीमा त्यति जति हुनुपर्ने ध्यान दिँदाखेरि पनि उनीहरूले बजारीकरण गर्न सकेनन्। अहिले पूर्वी पहाडी जिल्ला तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर लगायतका ठाउँहरूमा हरियो साग उत्पादन हुने गरेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कालोबजारी गर्न राखिएको करिब 7,500 केजी प्याज सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतले प्याजको निर्यातमा रोक लगाएसँगै नेपालमा प्याजको कालोबजारी सुरु भएको हो। अनुगमन टोलीले 7,440 केजी सहित व्यापारीहरूलाई समेत नियन्त्रणमा लिएको सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। सिराहाको गोलबजार, मिर्चैया र लाहान बजारका पसल तथा गोदाममा प्याजको कालोबजारी भइरहेको छ। प्रहरीले गोलबजारमा रहेको जयलक्ष्मी सब्जी भण्डार पसल तथा गोदामका सञ्चालक उमेश प्रसाद शाहलाई पक्राउ गरेको हो। त्यस्तै मिर्चैयामा रहेको जय मातादी सब्जी भण्डारका सञ्चालक विनोद कुमार शाह र लाहान स्थित गंगा ट्रेडर्सका सञ्चालक रामनारायण नायकलाई प्रहरीले पक्राउ गरेको छ। बाँकी प्रहरीले कर्तव्य ज्यान मुद्दामा फरार रहेका एक अभियुक्तलाई पक्राउ गरेको छ। 23 वर्ष अघि बाँकेको साबिक रनियापुर गाविस वडा नम्बर 8 रनियापुरका 19 वर्षीय नूर सलाम खाँको हत्या गरी फरार रहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको हो। साबिक रनियापुर गाविस वडा नम्बर 8 हाल खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुरका 38 वर्षीय आजाद खाँलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक ओम राणाले जानकारी दिनुभयो। 2072 साल असोज 17 गते जिल्ला अदालत बाँकेले अभियुक्त खाँलाई 20 वर्षको कैद सजाय तोकेको थियो। गाविस वडा नम्बर 8 खजुरा गाविस वडा नम्बर 8 रनियापुर बस्ने वर्ष 28 को आजाद खाँ समेत भएको कर्तव्यज्ञान मुद्दामा साबित बाँके जिल्ला अदालतको 2062 6 17 गतेको आज 20 वर्ष कैद सजाय भई फरार रहेका
आजत खाँ घरबतानमा लुकी छिपी बसेको सूचनाको आधारमा 77/5/28 गते जिल्ला परिषद कार्यालय बाँकेर एक प्रकार धनौलीको विशेष टोली हटेर निजलाई पक्राउ गर्ने नियन्त्रण लिएर अभियुक्त आजाद खाँ आफ्नै घरमा लुकी छिपी बसेको भन्ने विशेष सूचनाका आधारमा गत भदौ 28 गते जिल्ला प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको विशेष प्रहरी टोलीले पक्राउ गरेको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। बारामा काठ तस्कर र वनरक्षक बीच गोली हानाहान 10 थान गोलिया र 10 थान साइकल सहित 1 जना पक्राउ। चितवनको सौराहामा हात्तीलाई खुवाउने खाद्यान्न अभाव, चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदी किनारमा समेत हात्ती चराउन रोक। र लगातारको वर्षासँगै पहिरो जाने क्रम बढेपछि स्याङ्जाका विभिन्न बस्ती जोखिममा, वर्षा हुँदा रातभरि जागराम बस्दै स्थानीय। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।